इङ्ग्लिस सब्जेक्ट मन पराउने लभर्सहरूको लागि आज फेरि क्लास 9 CBSE को द साउन्ड अफ म्युजिक एबेलाइन ग्ल्यानी लिसन्स टु साउन्ड विदाउट हियरिङ इट लिएर आएको छु र यो लेसन एकदमै इन्ट्रेस्टिङ छ र तपाईँहरूले यो लेसनबाट कसरी चाहिँ फिजिकल डिसेबिलिटी भएको मान्छेले पनि आफ्नो जीवनमा स्ट्रगल गरेर सङ्घर्ष गरेर सक्सेसलाई हासिल गर्न सक्छ र यहाँदेखि हामी सुरु गर्नेछौँ बिफोर यु रिडदेखि God may have taken her hearing, but He has given her back something extraordinary. What we hear, she feels far more deeply than any of us. That is why she expresses music so beautifully. र यहाँनिर भन्दैछ भगवानले चाहिँ उसको सुन्ने शक्ति छिनेको छ अरे, तर उसले एबेलाइन ग्ल्यानीलाई एकदमै एक्स्ट्राअर्डिनरी कुरा पनि उसलाई दिएको छ अरे। हामीले जुन कुरा सुन्छौँ उसले फिल्स गर्छ अरे र हामी भन्दा पनि धेरै उसले कुनै पनि कुराहरूलाई फिल गर्छ अरे, सुन्नु भन्दा पनि उसले चाहिँ फिल गर्छ अरे भनेर यहाँ भन्दैछ। त्यही कारणले चाहिँ उसले चाहिँ एक्सप्रेस गर्यो अरे म्युजिकलाई चाहिँ एकदमै ब्युटिफुल्ली। Read the following account of a person who fought against the physical disability and made her life a success story. यहाँ भन्दैछ हामी यसमा हामी यस्तो खालको पर्सनको बारेमा पढ्दैछौँ अरे कि जसले चाहिँ फिजिकल डिसेबिलिटीसँग लडेर चाहिँ आफ्नो जिन्दगीमा आफ्नो लाइफलाई चाहिँ एउटा सक्सेस स्टोरीको रूपमा परिणत गरेको छ। र अब हामी मुनिदेखि सुरु गरौँ। Rush hour crowds jostle for position on the underground train platform. A slight girl, looking younger than her 17 years, was nervous yet excited as she felt the vibrations of the approaching train. It was her first day at the prestigious Royal Academy of Music in London, and daunting enough for any teenager fresh from a Scottish farm. But this aspiring musician faced a bigger challenge than most. She was profoundly deep. र यहाँनिर भन्दैछ फर्स्ट प्याराग्राफमा हतारको घडीमा भिड चाहिँ जसलको मिनिङ चाहिँ पुस रगली नराम्रो पाराले ठेल्दै थिए अरे आफ्नो पोजिसनको लागि अन्डरग्राउन्ड ट्रेन प्लेटफर्ममा। स्लाइड गर्ल, स्लाइडको मिनिङ चाहिँ स्मल एन्ड थिन, 17 वर्षभन्दा यङ्गर देख्ने केटी चाहिँ नर्भस थिए अरे र एक्साइटेड पनि थिए अरे जब चाहिँ उसले चाहिँ फिल्ड गरे अरे आउँदै गरेको ट्रेनको भाइब्रेसन्सलाई। उसको चाहिँ फर्स्ट डे थियो अरे एट दि प्रेस्टिजियस रोयल एकाडेमी अफ म्युजिक इन लन्डनमा। एन्ड डन्टिङको मिनिङ चाहिँ फ्याटिनिङ, उसलाई एकदमै डर भइरहेको थियो अरे किनभने ऊ चाहिँ एउटा टिनेजर थिए र ऊ चाहिँ स्कटिस भनेको चाहिँ स्कटल्यान्ड कन्ट्रीबाट थिए, ऊ चाहिँ भिलेजबाट थिए स्कटल्यान्डको। त्यही भएर उसलाई एक प्रकारको फ्याटिनिङ भइरहेको थियो अरे। But this aspiring musician faced a bigger challenge than most. She was profoundly deep. तर यो म्युजिसियन हुन चाहने केटीलाई चाहिँ एकदमै ठुलो च्यालेन्ज थियो अरे किन भन्दाखेरि चाहिँ ऊ बहिरो थिए अरे। एबेलाइन ग्ल्यानी's loss of hearing had been gradual. Her mother remembers noticing something was wrong when the 8-year-old Ebeline was waiting to play the piano. They called her name and she did not move. I suddenly realized she hadn't heard, says Isabel Glanny. For quite a while, Ebeline managed to conceal her growing deafness from friends and teachers. But by the time she was 11, her marks had deteriorated and her headmistress urged her parents to take her to a specialist.
It was then discovered that her hearing was severely impaired as a result of gradual nerve damage. They were advised that she should be fitted with hearing aids and sent to a school for the deaf. Everything suddenly looked black, says एबेलाइन ग्ल्यानिसको कान सुन्ने क्षमता चाहिँ बिस्तारै बिस्तारै गायब भएको थियो अरे। उसको आमालाई याद छ अरे कि र उसले नोटिस गर्नुभएको थियो अरे कि केही न केही चाहिँ रङ भएको थियो अरे। जब चाहिँ 8 वर्षको एबेलाइन चाहिँ एकदमै पर्खिरहेको थियो अरे कि पाइनो प्ले गर्नको लागि उनीहरूले उसको नाम बोलाए अरे र ऊ मुभ भइन अरे। त्यतिखेर नै उसको आमाले रियलाइज गर्नुभयो अरे कि उसले सुनिन अरे। फर क्वाइट अ वाइल केही क्षणको लागि चाहिँ एबेलाइनले चाहिँ म्यानेज गर्न सकिन अरे आफ्नो डिफनेस, आफ्नो कान सुन्न नसक्ने क्षमतालाई लुकाउनको लागि। कसकोबाट भन्दाखेरि फ्रेन्ड्स र टिचर्सकोबाट। तर जब ऊ 11 वर्षको भई उसको मार्क्स एकदमै कम भयो अरे, एकदमै वर्स भयो अरे र हेडमिस्ट्रेसले चाहिँ प्यारेन्ट्सलाई रिक्वेस्ट गर्नुभयो अरे कि उसलाई चाहिँ स्पेसियलिस्ट। जब चाहिँ एबेलाइन 11 वर्षको पुगिन अरे उसको मार्क्स एकदमै वर्स भयो अरे, एकदमै कम भयो अरे। उसको पर्फर्मेन्स एकदम वर्स हुँदै गयो अरे र हेडमिस्ट्रेसले चाहिँ उहाँको प्यारेन्ट्सलाई भन्नुभयो अरे कि उसलाई चाहिँ स्पेसलिस्टकोमा लानुपर्छ भनेर भन्नुभयो अरे। र त्यतिखेर नै डिस्कभर भयो अरे कि उहाँको हियरिङ चाहिँ उहाँको सुन्ने क्षमता चाहिँ एकदमै विक भएको छ र उहाँको नर्भ ड्यामेज भइसकेको छ र उहाँहरूलाई एडभाइस गर्नुभयो होला सायद डक्टरले द्याट सी सुड बी फिटेड विथ हियरिङ एड्स। उहाँलाई चाहिँ एबेलाइनलाई चाहिँ हियरिङ एड्स लाउनुपर्छ। हियरिङ एड्स भनेको चाहिँ इक्विपमेन्ट हो, एउटा इक्विपमेन्ट चाहिँ साउन्ड सुन्नको लागि लाउने होला सायद। एन्ड सेन्ड टु अ स्कुल फर द डिफ, उसलाई स्कुल सेन्ड गर्नुपर्छ फर द डिफ, बहिरो पिपलहरूको स्कुल उहाँलाई सेन्ड गर्नुपर्छ। एभ्रिथिङ सडनली लुक ब्ल्याक, सेज एबेलाइनले। एभ्रिथिङ सडनली लुक ब्ल्याक भनेको चाहिँ सब कुराबाट निराश हुनु, होपलेस हुनु, जीवनमा अन्धकार छाउनु। But Abeline was not going to give up. She was determined to lead a normal life and pursue her interest in music. One day she noticed a girl playing a xylophone and decided that she wanted to play it too. But Abeline was not going to give up. She was determined to lead a normal life and pursue her interest in music. One day she noticed a girl playing a xylophone and decided that she wanted to play it too. Most of the teachers discouraged her, but percussionist Ron Forbes spotted her potential. He began by tuning two large drums to different notes. Don't listen through your ears, he would say. Try to sense it some other way, says Abeline. Suddenly I realized I could feel the higher drum from the waist up and the lower one from the waist down. Forbes repeated the exercise and soon Abeline discovered that she could sense certain notes in different parts of her body. I had learned to open my mind and body to sounds and vibration. The rest was sheer determination and hard work. यो प्याराग्राफमा भन्दैछ तर एबेलाइन चाहिँ हरेस खान चाहदिनन् थिइन् अरे र ऊ एकदमै डिटरमाइन थिइन् अरे कि एउटा नर्मल जिन्दगी जिउनको लागि र आफ्नो इन्ट्रेस्ट म्युजिकपट्टि अगाडि जान। उहाँले एक दिन नोटिस गर्ने अरे कि एउटा गर्लले चाहिँ जाइलोफोन प्ले गरेको र उसले डिसाइड गरिन् अरे कि ऊ पनि त्यो जाइलोफोनलाई प्ले गर्न चाहन्छु भनेर। धेरैजना टिचर्सले उहाँलाई डिस्करेज गरे अरे
तर पर्कुसनिस्ट रन फब्सले चाहिँ उहाँको क्षमतालाई र तपाईँहरूलाई पहिला म यहाँनिर मिनिङ भन्दैछु। जाइलोफोन भनेको चाहिँ एउटा म्युजिकल इन्स्ट्रुमेन्ट हो विथ अ रो अफ वुडन बार्ड्स अफ डिफ्रेन्ट लेन्थ। पर्कुसनिस्ट भनेको चाहिँ एउटा पर्सन हो जसले चाहिँ ड्रम तबला बजाउँछ। पोटेन्सियल भनेको चाहिँ कुनै पनि क्वालिटी और एबिलिटी। अब प्याराग्राफ 4 मा जाउँ। सी नेभर लुक ब्याक फ्रम द्याट पोइन्ट onwards. She toured the United Kingdom with a youth orchestra, and by the time she was 16, she had decided to make music her life. She auditioned for the Royal Academy of Music and scored one of the highest marks in the history of the Academy. She gradually moved from orchestral work to solo performances. At the end of her 3-year course, she had captured most of the top awards. र यो प्याराग्राफमा भन्दैछ एबरलाइनले कहिले पनि पछाडि हेरिन अरे त्यो समयदेखि र उहाँले टुर सुरु गर्नुभयो अरे युनाइटेड किङडममा विथ अ युथ अर्केस्ट्रा। युथ अर्केस्ट्रा मिन्स ग्रुप अफ सिङ्गर्स। र जब उहाँ 16 वर्षको हुनुहुन्थ्यो उहाँ त्यतिखेरदेखि नै उहाँले चाहिँ सुरु गर्नुभयो अरे म्युजिक नै उहाँको करियर हुन्छ भनेर। र उहाँले अडिसन दिनुभयो अरे। अडिसन भनेको चाहिँ एउटा गेभ अ सर्ट पर्फर्मेन्स सो द्याट अ डाइरेक्टर कुड डिसाइड वेदर सी वाज गुड इनफ। कुनै पनि म्युजिक या कुनै पनि ट्यालेन्टको सोहरूमा दिने एउटा पर्फर्मेन्सलाई चाहिँ अडिसन भन्छ। र उहाँले अडिसन दिनुभएको थियो अरे रोयल एकाडेमी अफ म्युजिक लागि। र उहाँले चाहिँ त्यो एकाडेमीको हिस्ट्रीमै उहाँले चाहिँ हाइएस्ट मार्क्स उहाँले स्कोर गर्नुभएको थियो अरे। र उहाँ बिस्तारै बिस्तारै अर्केस्ट्रल वर्कदेखि ग्रुपमा पर्फर्म गर्दा गर्दै उहाँले आफ्नो आफै एक्लै पर्फर्मेन्स पनि दिन थाल्नुभयो अरे। र 3 इयर्सको कोर्समा उहाँले धेरै धेरै टप अवार्ड्स पनि उहाँले पाउनुभयो अरे। अब प्याराग्राफ 5 मा जाउँ। And for all these, Eveline won't accept any hint of heroic achievement. If you work hard and know where you are going, you will get there. And she got right to the top, the world's most sought after multi-percussionist with a mastery of some 1,000 instruments and hectic international schedule. र यो प्याराग्राफमा भन्दैछ एभलाइनले एक्सेप्ट गर्दैन अरे कुनै पनि हिन्ट अफ हिरोइक एचिभमेन्ट। यदि हामीले हार्ड गऱ्यौँ र हामीले याद छ हामी कहाँ जाँदैछौँ भने हामी त्यहाँनिर पुग्छौँ अरे। र ऊ टपमा पुग्यो अरे। द वर्ल्डले पनि ट्राई गर्दैछ अरे सर्च गर्दैछ अरे आफ्टर मल्टी पर्कुसनिस्टहरूलाई जो चाहिँ मास्टरी छ अरे अफ सम 1,000 इन्स्ट्रुमेन्ट्सको एन्ड हेक्टिक इन्टरनेसनल सेड्युल। इट इज इन्ट्रिगुइङ टु वाच Eveline functions so effortlessly without hearing. In our 2-hour discussion, she never missed a word. Men with bossy beards give me trouble, she laughed. It is not just watching the lips, it is the whole face, especially the eyes. She speaks flawlessly with a Scottish lilt. My speech is clear because I could hear till I was 11. She says, but that does not explain how she managed to learn French and master basic Japanese. र यो प्याराग्राफमा भन्दैछ इट इज इन्ट्रिगिङ भनेको चाहिँ फेसिनेटिङ एन्ड क्युरियस जो उत्साह हुन्छ अरे कि एभिलाइनको फङ्सन हेर्नको लागि बिना मेहनत विदाउट हियरिङ पनि नसुनी पनि। हाम्रो 2 आवर डिस्कसनमा उसले कहिले पनि वर्ड मिस गर्दैन थिइन अरे। म्यान विथ बसी बर्ड्स गिभ मी ट्रबल, ऊ हाँसिन अरे। जो मान्छे बसी बिड्स छ ट्रबल दिन्थ्यो अरे। इट इज नट जस्ट वाचिङ द लिप्स, खालि लिप्सलाई हेर्नु मात्र होइन तर होल फेसलाई अरे स्पेसली द आइज। उसले स्पिक्स गरिन अरे फ्ललेसली भनेको चाहिँ विदाउट अ फल्ट अर मिस्टेक बिनै विथ स्कटिस लिल्ड भनेको चाहिँ लिल्ड भनेको चाहिँ वे अफ स्पिकिङमा स्कटिस स्पिकिङ तरिकामा
My speech is clear because I could hear till I was 11. मेरो स्पिच चाहिँ क्लियर थियो अरे बिकज आई कुड म सुन्न सक्थेँ अरे यहाँ 11 वर्षमा उसले भनिन्। तर एक्सप्लेन गर्न सकिँदैन अरे कि कसरी उसले चाहिँ म्यानेज गरी अरे कि फ्रान्स र मास्टर बेसिक जापानिज जान्नको लागि उहाँले उसले कसरी लर्न गरिन् अरे भन्न सकिँदैन अरे। र प्याराग्राफ 7 मा जाउँ। एज फर म्युजिक सी एक्सप्लेन्स इट पोर्स इन थ्रु एभ्री पार्ट अफ माई बडी, इट टिङ्गल्स इन द स्किन, माई चेक बोन्स एन्ड इभन इन माई हियर। वेन सी प्लेस द xylophone, she can sense the sound passing off the stick into her fingertips. By leaning against the drum, she can feel the resonances flowing into her body. On a wooden platform, she removes her shoes so that see the vibration pass through her bare feet and up her legs. As for music, she explains, it pours in through every part of my body. It tingles in the skin, my cheekbones, and even in my hair. When she plays the xylophone, she can sense the sound passing off the stick into her fingertips. By leaning against the drums, she can feel the resonances flowing into her body. On a wooden platform, she removes her shoes so that the vibration pass through her bare feet and up her legs. र यो प्याराग्राफ 7 मा भन्दैछ फर म्युजिकको लागि चाहिँ उसले एक्सप्लेन गर्यो अरे उसको शरीरको सबै पार्टमा पुगे जस्तो उसलाई लाग्थ्यो अरे। इट टिङ्गल्स भनेको टिङ्गल्सको मिनिङ चाहिँ यहाँ दिएको छ कजेस अ स्लाइट ब्रेकिङ अर स्टेकिङ सेन्सेसन, स्किनमा पुगे जस्तो हुन्थ्यो अरे र उसको चेक बोन्समा र हियरसम्म पनि पुगेको उसलाई त्यस्तो महसुस हुन्थ्यो होला, सायद त्यहाँ उसलाई पुगे जस्तो फिल हुन्थ्यो होला या हुन्थ्यो। जब चाहिँ उसले चाहिँ जाइलोफोन प्लेज गर्थिन् उसले सेन्स गर्न सक्थिन् कि साउन्ड चाहिँ उसको फिङ्गर टिप्सम्म पुगेको या आएको। जब ऊ ड्रममा झोक्थिन् उहाँ फिल गर्न सक्थिन् कि रेजोनेन्स भनेको चाहिँ साउन्डको इको चाहिँ उसको बडीमा आए जस्तो होइन, उसको बडीमा फिल भए जस्तो उसको बडीमा उहाँले फिल गर्थिन्। अन वुडन प्लेटफर्ममा चाहिँ उहाँले आफ्नो सुज रिमुभ गर्थिन् सो द्याट द भाइब्रेसन चाहिँ उहाँको खाली खुट्टाबाट पास होस् र माथि लेगसम्म पुगोस्। Not surprisingly, Eveline delights her audiences. In 1991, she was presented with the Royal Philharmonic Society's prestigious Soloist of the Year award. Says master percussionist James Blades, God may have taken her hearing, but he has given her back something extraordinary. What we hear, she feels far more deeply than any of us. That is why she expresses music so beautifully. र यो प्याराग्राफमा भन्दैछ नट सरप्राइजिङली आश्चर्य नमानी एभिलाइनले चाहिँ आफ्नो अडियन्सेसलाई चाहिँ एकदमै मनोरञ्जन दिन् अरे र प्लेजर दिन्छन् अरे। एभिलाइन confesses that she is something of a workaholic. I have just got to work, often harder than classical musician, but rewards are enormous. Apart from the regular concerts, Eveline also gives free concerts in prisons and hospitals. She also gives high priority to classes for young musicians. And Rizalin of the Beethoven Fund for Deaf Children says she is a shining inspiration of our deaf children. They see that there is nowhere that they cannot go. फिजिकल डिसेबिलिटी भएको चिल्ड्रन्सहरूले पनि आफ्नो जिन्दगीमा सक्सेसलाई हासिल गर्न सक्छ, केही न केही कुछ गर्न सक्छ। र यो च्याप्टरको प्याराग्राफ 10 मा भनिएको छ एभिलाइन ग्ल्यानीले आफ्नो जीवनमा ठुलो सक्सेस हासिल गर्नुभएको छ। उहाँको एज भन्दा डबल भएका मान्छेहरूले पनि उहाँ जतिको सक्सेसलाई हासिल गर्न सकेको छैनन्। उहाँले ड्रम्स र अदर इन्स्ट्रुमेन्ट चाहिँ म्युजिसियनहरूको अगाडि ल्याउनु भयो र उहाँले देखाउनु पनि भयो इट क्यान बी भेरी मुभिङ भनेर। र उहाँले इन्सपिरेसन दिनुभयो जो मानिसहरू जो चाहिँ ह्यान्डिक्याप छन् र मान्छेहरूले उहाँलाई हेरेर भन्छन् अरे यदि उहाँले गर्यो भने म पनि गर्न सक्छु भनेर। एन्ड नट द लिस्ट र उहाँले एकदमै बिग प्लेजर दिनुभएको छ अरे मिलियन्सलाई। र यो च्याप्टरको पार्ट 1 यतिसम्म नै राख्न चाहन्छु। फेरि म द साउन्ड अफ म्युजिकको पार्ट 2 द सेनाई अफ बिस्मिल्ला खान लिएर आउनेछु।
तबसम्म आफ्नो ख्याल राख्नुहोस्। यदि तपाईँहरूले यो लेसनबाट राम्रो ज्ञान पाउनुभयो, बुझ्नुभयो, लेसनलाई इन्जोय गर्नुभयो भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, लाइक पनि गर्नुहोस् र भिडियोलाई सेयर पनि गर्नुहोस्। धन्यवाद।